नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आजको यस नयाँ एपिसोडमा मैले यहाँहरूलाई सुपरिवेक्षणको बारेमा चर्चा गर्दैछु। सार्वजनिक प्रशासन सञ्चालनका विभिन्न विधिहरूमध्ये सुपरिवेक्षण एउटा विधि हो। सार्वजनिक प्रशासन सञ्चालनको सिलसिलामा हामीले निर्देशन, नियन्त्रण, अनुगमन, मूल्याङ्कन, समन्वय, पदसोपान जस्ता विभिन्न विधिहरूको प्रयोग गर्छौँ, जो विधिहरूको माध्यमद्वारा हामीले सार्वजनिक व्यवस्थापनलाई व्यवस्थित गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै सिलसिलामा आजको यस क्लासमा मैले यहाँहरूलाई सुपरिवेक्षण, सुपरभिजनको बारेमा चर्चा गर्छु। सुपरिवेक्षण सार्वजनिक व्यवस्थापन सञ्चालनको विभिन्न विधिहरूमध्ये एउटा हो। अब के हो त यो सुपरिवेक्षण भनेको भनेर हामीले हेऱ्यौँ भने, यो सुपरभिजन भनेको माथिबाट हेर्नु हो। सुपर भनेको माथि र भिजनबाट, भिजन भनेको दृष्टि लगाउनु, हेर्नु हो। कसले के काम गरिराखेका छन्, तिनीहरूको काम उद्देश्य अनुसार अथवा तिनीहरूको कार्यविवरण अनुसार काम गरिरहेका छन् कि छैनन् भनेर हेर्ने कामलाई हामीले सुपरिवेक्षण भनेर भन्छौँ। यो शाखा अधिकृतको लेख्ने जुन पेपर छ यहाँको चतुर्थ पत्र, त्यसमा सार्वजनिक व्यवस्थापनका विविध पक्षहरू भन्ने छ, त्योभित्र सुपरिवेक्षण पनि छ। त्यही टपिक्सलाई हामीले डिटेलमा चर्चा गर्दैछौँ। त्यसो भए सुपरिवेक्षण भन्ने बित्तिकै हामीले सङ्गठनमा कार्य गर्ने कर्मचारीहरू पदसोपानमा आबद्ध भई निर्दिष्ट क्रियाकलाप सञ्चालन गर्ने क्रममा तोकिएको पदाधिकारीले तोकिएको काम आफू मातहतका कर्मचारीले ठिक ढङ्गले गर्यो कि गरेन भनेर जुन हेर्ने काम हुन्छ, त्यसैले हामीले सुपरिवेक्षण भनेर भन्छौँ। त्यसैले सुपरिवेक्षण भनेको एउटा यो अवलोकन गर्ने, नियन्त्रण गर्ने, निर्देशन दिने त्यो मध्येको एउटा चाहिँ विधि हो। यसलाई हामी व्यवस्थापनको एउटा विधिको रूपमा लिन्छौँ। यी सुपरिवेक्षण भन्ने बित्तिकै सार्वजनिक प्रशासनमा आफू मातहतका जति पनि कर्मचारीहरू छन् तिनीहरूको निर्देशन, नियन्त्रण तथा समन्वय जरुरी हुने भएकोले सङ्गठनको लक्ष्य प्राप्तिमा सुपरिवेक्षणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब हामीले यदि शाब्दिक अर्थ केलाउने हो भने, शाब्दिक अर्थ भनेको यसको लिटरल मिनिङ हामीले हेर्ने हो सुपरिवेक्षण भने, त्यसले चाहिँ के कुरालाई जनाउँछ त भन्दा, सु र परिवेक्षण, सुपर र भिजन, यो दुईवटा कुराबाट बनेको छ। त्यसैले सु भनेको राम्रो तरिकाले, व्यवस्थित तरिकाले, असल तरिकाले होइन त्यो हो भने, परिवेक्षण, परिवेक्षण भनेको अनुगमन गर्ने, हेर्ने, दृष्टि लगाउने, दृष्टिगोचर भनेर भन्छु नि हो, त्यस्तो प्रकारको दृष्टिगोचर, दृष्टि लगाउने कामलाई हामीले सुपरिवेक्षण भनेर भनेका हुन्छौँ। यसरी माथिबाट आफू मातहतका जति पनि व्यक्तिहरू छन्, कर्मचारीहरू छन्, शाखा उपशाखाहरू छन्, तिनीहरूलाई सही ढङ्गले काम गरे नगरेको बारेमा हेर्ने त्यो कामलाई हामीले सुपरिवेक्षण भनेर भनेको हो। यो वास्तवमा बर्ड्स आई भ्यू हो। बर्ड्स आई भ्यू भनेको माथिबाट जसरी चराले तल रहेको जमिनमा रहेका विभिन्न आफ्ना खानेकुराहरूलाई हेरिराखेको हुन्छ हो, त्यस्तै गरेर कर्मचारीहरूमा पनि नियमित रूपमा उनीहरूले काम गरेका छन् कि छैनन् भनेर हेरिराख्न जरुरी हुन्छ। त्यसैले त्यो हेरिराख्यो भने मात्रै उनीहरूले सही ढङ्गले काम गर्न सक्छन्, अन्यथा उनीहरूले चाहिँ गलत ढङ्गले काम गर्न सक्छन् र यो समग्र संस्थाको नै लक्ष्य प्राप्तिमा चाहिँ नकारात्मक असर पर्न सक्छ। त्यसो भएको कारणले गर्दा सुपरिवेक्षण सार्वजनिक प्रशासनमा अनिवार्य भनेर हामीले मानेका हुन्छौँ। अब यो अङ्ग्रेजीमा सुपरिभिजन भनेको छ, जो चाहिँ माथिबाट हेर्ने भन्ने कुरा यसले गर्छ, माथिबाट हेर्ने जुन कुरा छ त्यसलाई हामीले सुपरिवेक्षण भनेर भन्छौँ। अब सुपरिवेक्षणले कार्य सम्पादनको सिलसिलामा माथिल्लो तहको अधिकारीले तल्लो तहको कर्मचारीको काम, कारवाहीको अनुगमन, नियमन, निर्देशन र अवलोकनलाई जनाउँछ। त्यसैले यस्तो प्रकारको अवलोकन गर्ने काम, अवलोकन भनेको अब्जर्भेसन, हेर्ने, जानकारी लिने, के काम दिइएको थियो, के काम गरिराखेका छन् त यिनीहरूले भनेर हेर्ने हो, त्यस्तो प्रकारको जुन गतिविधि छ त्यसैलाई सुपरिवेक्षण भनेर भनिएको। यसमा जानकारी लिने, सुझाव दिने, नियन्त्रण गर्ने, समन्वय गर्ने जस्ता कामहरू निरन्तर रूपमा भइराखेको हुन्छ। त्यसैले यो निरन्तर रूपमा भइरहने एउटा व्यवस्थापनको कार्य हो भनेर हामीले सुपरिवेक्षणलाई भन्छौँ होइन। अब यो सुपरिवेक्षण र निरीक्षणलाई कसै कसैले एउटै किसिमको रूपमा प्रयोग गर्न सकिन्छ। निरीक्षण भनेको पनि हेर्नु, सुपरिवेक्षण भनेको पनि हेर्नु, तर यो दुईवटा वास्तवमा फरक फरक शब्दहरू हुन्। निरीक्षणले सुपरिवेक्षणको एउटा पक्ष वा अंशलाई मात्रै जनाउँछ। सुपरभिजन, सुपरभाइजिङ गर्नु भनेको धेरै ठुलो काम हो। निरीक्षण भनेको सिम्पली हेरचाह गर्नु, उसले के गर्यो त्यो कुरा हेर्नु मात्रै हो। त्यसैले निरीक्षण भन्दा जहिले पनि सुपरिवेक्षण खोजमूलक
शिक्षामूलक र सुधारमूलक हुन्छ र सुपरिवेशन कुनै पनि सङ्गठनको कार्यमा प्रभावकारिता ल्याउने एक महत्त्वपूर्ण व्यवस्थापकीय विधिको रूपमा हामीले हेर्छौँ। अब सार्वजनिक प्रशासनमा कर्मचारीको भर्ना त्यस्तै बाँडफाँड कार्य बाँडफाँड जिम्मेवारीको किटान मात्र गरेर पनि राम्ररी लक्ष्य प्राप्त हुन्छ भन्न चाहिँ सकिन्न, किन भन्दा त्यो काम पनि हामीले बाँडफाँड गऱ्यौँ, कर्मचारी भर्ना पनि सही गऱ्यौँ, जिम्मेवारी पनि दियौँ, तर त्यो जिम्मेवारी अनुसार उनीहरूले काम गरे कि गरेनन् त भनेर त हेर्नुपर्छ हो। त्यो हेर्नका लागि बारम्बार त्यो माथिल्लो निकायले जुन निगरानी गर्छ नि हो, त्यो निगरानी गर्ने कामलाई हामीले के भन्छौँ त वास्तवमा निगरानी गर्ने कार्यलाई हामीले सुपरभिजन भनेर भनेका हुन्छौँ। अब परम्परागत रूपमा जस्तो सुपरिभिजनले सङ्गठनको निर्देशन नियन्त्रण मार्गदर्शन आदेशको खटन पटनको माध्यमलाई आकलन गर्थ्यो भने अहिले आधुनिक रूपमा हामीले यसले एउटा व्यवस्थापनको प्रक्रियाको रूपमा लिन्छौँ र यसले चाहिँ त्रुटि पत्ता लगाउने मानवीय व्यवहारहरूको विश्लेषण गर्ने त्यस्तै हाम्रो सङ्गठनका खराबीहरू के छन् कर्मचारीका खराबी के छन् भनेर पत्ता लगाउने जस्तो नेतृत्वको एउटा शैलीलाई पनि जनाउँछ। त्यसैले असल सुपरिवेशकले अधीनस्थ कर्मचारीहरूलाई आदेश मात्र दिने होइन सिप पनि सिकाउँछ, गल्तीबाट सही बाटोतर्फ उसलाई डोर्याउँछ, असत्यबाट सत्यतर्फ अभिप्रेत पनि गराउँछ र जति पनि समस्याहरू आएका हुन्छन् ती समस्याको जसरी पनि समाधान गर्ने काम चाहिँ यसले गर्छ। कुनै पनि सङ्गठनमा सुपरिवेशन गर्दा त्यसको संरचनागत नीतिगत व्यवस्थापकीय एवं प्रक्रियागत सबै पक्षहरू हामीले हेर्नुपर्छ। त्यसैले अफिसको लेआउट विस्तार गर्ने सेवा केन्द्रहरू बनाउने कार्यालय सुरक्षा सरसफाई जस्ता सम्पूर्ण कुराहरू अनुगमनमा पर्छ, त्यसैले सुपरिभिजनमा पर्छ। जस्तो सुपरभिजन सुपरिवेशनमा विभाग अथवा मन्त्रालयबाट तपाईँहरूको कुनै अफिसमा कोही व्यक्तिहरू आउनुभएको छ भने उहाँहरूले हेर्ने के हो त लेआउट पनि हेर्नुहुन्छ, अफिसको सम्पर्क सेवाका प्रवाहका क्रियाकलापहरू हेर्नुहुन्छ, कार्यालयको सुरक्षा सरसफाईसँग सम्बन्धित सम्पूर्ण कुराहरू हेर्नुहुन्छ। निरीक्षण भन्दा त्यसैले सुपरभिजन चाहिँ अलिकति ठुलो हो। त्यसैले कुनै काम ठिक ढङ्गले भए नभएको स्थितिको बारेमा सम्बन्धित तहबाट गरिने निरीक्षण तथा रेखदेख जुन छ त्यसैलाई हामीले के भन्या हो त त्यसैलाई हामीले सुपरभिजन भन्या हो। त्यसैले नियन्त्रण सुझाव निरीक्षण गर्ने इन्स्ट्रक्सन दिने कोअर्डिनेसन गर्ने यी सबै कामहरू वास्तवमा सुपरभिजनमा आउँछ। सुपरभिजनका महत्त्वपूर्ण पक्षहरू के छन् त भनेर हामीले हेऱ्यौँ भने तिनवटा पक्षहरू हामीले पाउँछौँ सुपरभिजनमा, तिनवटा पक्षहरू पाउँछौँ। एउटा पक्ष संरचनागत पक्ष हो, त्यसमा अफिसको लेआउट सर्भिस पोइन्ट सरसफाई अवस्थिति आदि सबै कुराहरू हेरिन्छ सुपरिभिजनमा। सुपरिभिजनमा एउटा स्ट्रक्चरल भनेको अर्गनाइजेसन भनेको त्यो संस्था कार्यालयसँग सम्बन्धित कार्यालयको लेआउट सर्भिस पोइन्ट सरसफाई त्यसको लोकेसन यी सबै कुराहरूलाई हेरिन्छ। त्यस्तै अर्को म्यानेजरियल व्यवस्थापकीय भनेर भन्छौँ, अब यसमा निर्णय प्रक्रिया समन्वय विवाद समाधान लगनशीलता योजना उत्प्रेरणा आदि सम्पूर्ण कुराहरूलाई हामीले हेर्छौँ। त्यसैले अर्को पक्ष भनेको एउटा व्यवस्थापकीय पनि हो र अर्को चाहिँ प्रक्रियागत चरण पनि हुन्छ, त्यसमा प्रक्रियागत पक्ष पनि हुन्छ। जस्तो त्यसमा हामीले के हेर्छौँ त सुपरभिजनमा भन्दा अभिलेख व्यवस्थापन राम्रो छ कि छैन, समर्थ व्यक्तिले काम गरेको छ कि छैन, सञ्चार कस्तो छ, पत्राचार इत्यादिका कुराहरू ठिक छन् कि छैनन् भनेर हामीले हेर्छौँ। त्यसरी हामीले सुपरिवेक्षण गर्छौँ, सुपरिवेक्षण तिनवटा कुराहरू हामीले हेर्छौँ। मित्रहरू सुपरभिजनका पद्धतिहरू के छन् त भनेर हामीले हेऱ्यौँ भने यसको पद्धतिहरूमा जस्तो जनरल तरिकाले सबै किसिमको सुपरिवेक्षण गर्ने तोकिएको काम तोकिएअनुसार भएको छ कि छैन भनेर सामान्य तरिकाले हेर्नेलाई हामीले कामसँग मात्रै सम्बन्धित गर्यो कि गरेन भनेर हेर्ने जस्ट गर्यो कि गरेन भनेर रिपोर्टिङ गर्ने त्यसलाई हामीले जनरल टाइपको सुपरभिजन भनेर भन्छौँ। अर्को इन्स्ट्रक्सनल हुन्छ, इन्स्ट्रक्सनल भनेको सूचना दिने चेतावनी दिने निर्देशन दिने सुझाव दिने खबरदार अब तपाईँले सुधार गर्नुहोला भन्ने त्यसलाई इन्स्ट्रक्सनल भनेर भनिन्छ। अर्को क्लिनिकल भनेको त यहाँलाई थाहा छँदैछ उपचारात्मक भन्ने हुन्छ, उपचारात्मक सुपरभिजन क्लिनिकल सुपरभिजन भनेको काम गर्ने र त्यो काम सुपरभिजन गर्ने व्यक्तिले यदि कुनै कुरा गलत भएको छ भन्ने पायो भने उसले त्यो निर्णयहरूलाई फेरबदल गर्न सक्छ, त्यस्तो गलत गर्ने व्यक्तिलाई कारवाहीको लागि सिफारिस गर्न सक्छ, हायर एन्ड फायर गर्न सक्छ, त्यो व्यक्तिलाई हटाउन पनि सक्छ। यसरी जनरल टाइपको भनेको त्यसमा केही पनि कुराहरू इन्स्ट्रक्सन सुझाव सल्लाह केही पनि हुन्न, काम के तोकिएको थियो के गर्यो भन्ने मात्रै हेरिन्छ। इन्स्ट्रक्सनलमा चेतावनी दिन सकिन्छ, निर्देशन सुझावहरू दिन सकिन्छ, खराबीहरू पत्ता लगाउन सकिन्छ र क्लिनिकलमा चाहिँ कारवाही नै गर्न सकिन्छ। त्यस्तै मित्रहरू विधिहरू सुपरभिजनका विधिहरू हामीले हेऱ्यौँ भने जस्तो सुपरभिजन कसरी गर्न सकिन्छ त भनेर हेऱ्यौँ भने जस्तो भिजिटिङ भ्रमण गर्ने त्यहाँ गएर भ्रमण गर्ने
त्यस्तै अर्को अब्जर्भेसन हेर्ने डाइरेक्टली पनि हेर्न सक्छौँ, इन्डाइरेक्टली पनि हेर्न सक्छौँ। इन्फर्मेसन एन्ड डाटा कलेक्सन, सूचनाहरू डाइरेक्ट प्राइमरी सोर्सबाट या सेकेन्डरी सोर्सबाट सूचनाहरू डाटाहरू कलेक्सन गर्ने पाउने त्यसको एनालाइसिस गर्ने। रिपोर्ट स्टडी भनेको थर्ड पार्टीहरूले दिएको विभिन्न खालको रिपोर्टहरू स्टडी गर्ने। त्यस्तै अर्को पर्फर्मेन्स इभ्यालुएसन भनेको कर्मचारीहरूको कामको वास्तविक कार्य सम्पादनको मूल्याङ्कन गर्ने। यी विभिन्न विधिहरूद्वारा हामीले सुपरभिजन गर्न सक्छौँ। अब मित्रहरू, सुपरभिजनको दायरा कतिले, एकजना व्यक्तिले कतिजना व्यक्तिलाई सुपरभिजन गर्न सक्छ त? कि एउटा सचिवले अथवा कुनै विभागीय प्रमुखले आफू अन्तर्गतका कतिजनालाई गर्ने, एउटा महाशाखा प्रमुखले कतिजनालाई गर्ने सुपरभिजन भन्ने कुरालाई त्यसको दायरा भनेर भन्छौँ। एक सुपरिवेक्षकले कतिजनालाई सुपरिवेक्षण गर्न सक्छ भन्ने दायरालाई नै सुपरिवेक्षणको दायरा, स्प्यान अफ सुपरभिजन भनेर भनिन्छ। अब सामान्य प्रशासनको शास्त्रीय अवधारणा के छ भन्दा, एक सुपरिवेक्षकले आफू मार्फतका निश्चित सङ्ख्याका कर्मचारीहरूलाई मात्रै सुपरिवेक्षण गर्न सक्छ। त्यसैले सङ्गठनको स्वरूपमा तहगत श्रृङ्खला कर्मचारीहरूमा जिम्मेवारी किटान र कामको वर्गीकरणपछि यो एकदमै फिक्स हुनुपर्छ है। धेरैजनालाई सुपरभिजन गर्न सकिँदैन, त्यसैले सुपरभाइजर भन्ने पद क्रिएट गरिएको छ नि त, हो त्यो चाहिँ त्यसरी बनाइएको, एकजना सुपरभाइजर अन्तर्गत कतिजना सबअर्डिनेट हुने भनेर। अब निजामती सेवा ऐनमा यहाँले हेर्नुभयो भने निजामती कर्मचारीहरूको जुन कार्य सम्पादन मूल्याङ्कनमा नम्बर दिने छ त्यो चाहिँ सुपरभाइजरले दिन्छ, सुपरिवेक्षक। त्यसरी निजामती सेवा ऐनमा सुपरभाइजर भनेर तोकिएको छ। अब यो कतिजनालाई गर्छ त भन्ने कुरा चाहिँ यो सुपरिवेक्षणको दायरा हो, स्पेन अफ सुपरभिजन हो। अब यो कुरा के कुराले डिटर्माइन गर्छ त भन्दा, सङ्गठनको स्वरूप र विस्तार, सङ्गठन कति टाढा छ, भौगोलिक रूपमा कहाँ छ र सङ्गठनको कस्तो स्वरूप छ, भर्चुअल अर्गनाइजेसन छ कि लेबरहरूले मात्रै काम गर्ने किसिमको अर्गनाइजेसन छ कि, त्यो हेरेर हुन्छ। कामको बनावट र प्रकृति, कस्तो काम छ, मसिनद्वारा गर्ने काम हो, कम्प्युटरद्वारा गर्ने काम हो, घरै बसी गर्ने काम हो, कस्तो प्रकृतिको काम छ। सुपरिवेक्षकको सिप, सुपरिवेक्षक एकदम दक्ष छ, विज्ञ छ, पेसेवर छ भने त्यसले धेरैलाई गर्न सक्ला, सुपरिवेक्षकलाई पनि थाहा छैन भने कम होला होइन। अधीनस्थ कर्मचारीहरूको सिप, दक्षता, समूह गतिशीलता, समूह हामीले बनाएका छौँ कि छैनौँ, समूह नबनाइकन सिधै व्यक्तिगत इन्डिभिजुअल काम गरेका छौँ कि, समूहको मूल्याङ्कन गर्ने कि, त्यो कुरा, सञ्चारको अवस्था कस्तो छ, त्यहाँ कुनै कार्यालयभित्र दोहोरो सञ्चार छ कि, एकहोरो सञ्चार छ कि, कस्तो प्रकारको सञ्चार छ, त्यो भौगोलिक दूरता, सङ्गठनको दृष्टिकोण तथा सङ्गठनमा समूह गतिशीलताको स्थिति, सञ्चारको स्थिति, आधुनिक सञ्चारका साधनहरूको उपलब्धता आदि इत्यादि कारणहरूले गर्दा कतिजनालाई सुपरभिजन गर्ने भन्ने कुरा स्पष्ट रूपमा उल्लेख भएको हुन्छ। त मित्रहरू, अब सुपरिवेक्षणका फाइदाहरू के छन् त भनेर हेऱ्यौँ भने, यसको महत्त्व अथवा फाइदालाई हामी एउटै ढङ्गले हेर्छौँ। वास्तवमा कर्मचारीलाई पनि फाइदा हुन्छ र सङ्गठनलाई पनि फाइदा हुन्छ, दुइटै पक्षलाई फाइदा हुन्छ। कर्मचारीलाई के फाइदा हुन्छ भन्दा, कर्मचारीहरूको उत्पादकत्व बढ्छ, उनीहरूले गल्ती जुन छ त्यो गल्ती सच्याउने मौका पनि प्राप्त गर्छन्। सुपरभिजन गरिदियो भने बेलैमा कुनै गल्ती हुन लागेको छ, ठुलो गम्भीर किसिमका गल्तीहरू छन् भने त्यो गल्तीहरू सुधार्ने मौका मिल्छ। त्यस्तै सुपरिवेक्षकको माध्यमद्वारा राम्रो काम गर्नलाई प्रोत्साहन र पुरस्कार पनि दिन सकिन्छ, व्यक्तिगत सम्बन्ध विस्तार पनि गर्न सकिन्छ, सुपरभाइजरसँग नजिकको सम्बन्ध हुन्छ, भोलि पछि सरुवा बढुवाको लागि हरेक कुरामा तपाईँलाई कुरा गर्न सजिलो हुन्छ, आफ्नो रिपोर्टिङ गर्न, आफ्नो कार्यालयको कामहरूलाई सजिलै रिपोर्टिङ गर्न सक्नुहुन्छ। त्यसैले व्यक्तिगत सम्बन्ध पनि सुधार हुन्छ, व्यक्तिगत समस्यालाई बुझेर उक्त समस्यालाई प्रभावकारी ढङ्गले समाधान गर्न पनि सकिन्छ, उत्प्रेरणा र मनोबलमा वृद्धि पनि हुन्छ, त्यस्तै नयाँ कुराहरू जान्ने अवसर पनि प्राप्त हुन्छ। त्यस्तै कर्मचारी र सङ्गठन बिच अपनत्व बढाउनमा सुपरिवेक्षणले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। अब सङ्गठन आफ्नो लक्ष्यतर्फ उन्मुख हुन सुपरिवेक्षणले पनि त्यसले मार्गदर्शन दिन्छ र नियमित एवं गुणस्तरीय सुपरिवेक्षणले सङ्गठन एवं सङ्गठनका कर्मचारीको उत्पादकत्व बढाउने, उचित कर्मचारी र सङ्गठनबीच घनिष्ठता बढाउने, त्यस्तै कार्य सम्पादनको आधारमा कर्मचारीलाई उचित दण्ड पुरस्कारहरू दिन सकिने, कर्मचारीहरूको रुचि इच्छा र चाहनाअनुसार कामको विभाजन गर्न सकिने, त्यस्तै कर्मचारीको उत्प्रेरणा तथा मनोबल बढाउनका लागि सुपरिवेक्षणले विभिन्न खालका टुल्सहरू प्रयोग गर्न सकिने, सुपरिवेक्षणको माध्यमबाट सङ्गठनमा उपलब्ध स्रोत साधनको दुरुपयोग हुन नदिने, स्रोत साधनलाई सही ढङ्गले प्रयोग गर्न मद्दत गर्ने, कर्मचारीहरूमा नयाँ किसिमको सिप, कौशल, प्रशिक्षण बढावा दिन सक्ने र आफ्नो क्षमता पहिचान गरी सो प्रभावकारी उपयोग गर्न मद्दत दिने, यस्ता खालका विभिन्न खालका फाइदाहरू सुपरिवेक्षणमा हुन्छन्। अब कर्मचारीलाई त त्यो फाइदा हुन्छ, सङ्गठनलाई के फाइदा हुन्छ, सङ्गठनको उत्पादकत्व बढ्छ,
लक्ष्य प्राप्ति हुन्छ, पुरस्कार व्यवस्थापन गर्न सहज हुन्छ, कार्य विभाजन हुन्छ, कर्मचारीहरूको क्षमता पहिचान हुन्छ। यसरी कर्मचारीलाई पनि फाइदा हुन्छ र सङ्गठनलाई पनि फाइदा हुन्छ। अब मित्रहरू, सुपरिवेशनको उद्देश्य के हो भनेर हेऱ्यौँ भने सम्पादित कामहरूको अवलोकन गर्नु हो यसको उद्देश्य। मार्गदर्शन, कर्मचारीलाई मार्गदर्शन प्रदान गर्ने हो, सम्बन्धहरू विस्तार गर्ने हो, त्यस्तै अनुशासन कायम गर्न सघाउने हो, गुणस्तर कायम गर्न सघाउने हो, कार्यक्षमता बढाउने हो र गल्तीहरू सच्याउने हो। यसको महत्त्व र उद्देश्य लगभग उस्तै उस्तै हुन्छ। मित्रहरू, अब फेरि हामीले सुपरिवेशनको प्रकार हेऱ्यौँ भने जस्तो यसलाई तीन तरिकाले हामीले वर्गीकरण गर्न सक्छौँ। एउटा सङ्ख्याको आधारमा, एकल र बहु। सुपरिवेशन एकैजनाले गर्ने हो या धेरैजनाले गर्ने हो त्यो कसको आधारमा गर्ने हो, त्यो कुरा हेरेर हामीले एकल हो कि बहु हो भनेर भन्न सक्छौँ। त्यस्तै कार्य केन्द्रित र कर्मचारी केन्द्रित पनि भन्न सक्छौँ। कार्य केन्द्रित भनेको काम हेर्ने, कर्मचारी केन्द्रित भनेको कर्मचारीहरूको व्यवस्था हेर्ने। त्यस्तै अर्को कर्मचारी तन्त्रीय र रणनीति। कर्मचारी तन्त्रीय भने डे टु डे आफूभन्दा तलका कर्मचारीले गरेको काम कारवाही हेर्नुपर्छ भन्ने शास्त्रीय मान्यता जुन छ, त्यो शास्त्रीय मान्यतालाई विशुद्ध रूपमा औपचारिकता निभाउने खालको रुटिन वर्क, त्यसलाई कर्मचारी भन्छौँ, कर्मचारी तन्त्रीय भन्छौँ। र अर्को चाहिँ रणनीतिक छ। रणनीतिक भनेको वास्तविक सङ्गठनलाई अगाडि बढाउन, रूपान्तरण गर्नका लागि समन्वय सञ्चार जस्ता कुराहरू छन् कि छैनन्, यी सबै कुराहरू, व्यवस्थापनका सम्पूर्ण कुराहरू हेर्ने त्यो कामलाई हामी रणनीतिक भनेर भन्छौँ। त मित्रहरू, अब सुपरिवेक्षकको काम, कर्तव्य र भूमिका के हुन्छ यसको बारेमा हेरौँ। सुपरिवेक्षकको काम, कर्तव्य र भूमिकामा जस्तो आफ्नो पदको काम, कर्तव्य एवं अधिकारको पूर्ण जानकारी राख्नुपर्छ। सुपरिवेक्षकले तलका कर्मचारीको सुपरभिजन गर्ने तर आफै खराब छ, आफैले जाने छैन भने त हुँदैन। कार्यान्वयनको योजना बनाउने, कार्य विभाजन र कार्यविधिहरू बनाउने, काममा विशेषज्ञता हासिल गर्ने, प्रशिक्षण दिने, कामको मूल्याङ्कन गर्ने, समस्या समाधान गर्ने, सहयोग गर्ने एवं परामर्श दिने, उजुरी सुन्ने आदि यस्ता किसिमका कामहरू, भूमिकाहरू उसको हुनुपर्छ। अब असल सुपरिवेक्षक कस्तो हो त, कस्तो व्यक्तिलाई अथवा कस्तो सुपरिवेक्षकलाई हामीले असल सुपरिवेक्षक भनेर भन्छौँ त, अन्त यो गुणहरू, विभिन्न खालका गुणहरू भएको सुपरिवेक्षकलाई हामीले असल सुपरिवेक्षक भनेर भन्छौँ। त्यस्तो कस्तो गुणहरू चाहिन्छ त, विषयवस्तुको बारेमा पर्याप्त ज्ञान भएको हुनु पर्यो, नेतृत्व गुण भएको हुनु पर्यो, सम्पन्न गरिनुपर्ने कार्यको बारेमा सबै कुरा जानकार भएको हुनु पर्यो, सञ्चार कौशल हुनु पर्यो, बौद्धिक क्षमता हुनु पर्यो, कर्मचारीहरूप्रति राजनीतिक रूपमा र अन्य व्यक्तिगत तवरमा निष्पक्ष र तटस्थ हुनु पर्यो, सिक्ने र सिकाउने गुण भएको हुनु पर्यो, आकर्षक व्यक्तित्व हुनु पर्यो, सकारात्मक दृष्टिकोण राख्ने हुनु पर्यो, निर्णय क्षमता, सृजनशीलता, प्रतिबद्ध, उत्साहित र नैतिक बान पनि हुनु पर्यो र व्यवस्थापकीय कौशल, सृजनशीलता र सहयोगी भावना हुनु पर्यो, अधीनस्थ कर्मचारीहरूसँग घुलमिल गर्न सक्ने क्षमता पनि हुनु पर्यो, प्रशासकीय एवं व्यवस्थापकीय सिद्धान्त र व्यवहारको ज्ञान हुनु पर्यो, मानवीय समस्याप्रति संवेदनशील पनि हुनुपर्छ, मार्गदर्शन दिन सक्ने, त्यस्तै सही नेतृत्व दिन सक्ने, आदर्श व्यक्तित्व भएको, साहस, धैर्यशील, धैर्यवान हुनु पर्यो। यसरी असल सुपरिवेक्षकमा विभिन्न गुणहरू हुनुपर्ने आवश्यक ठानिन्छ। मित्रहरू, अब सुपरिवेक्षकका सहायक कार्यहरू के हुन् त, सुपरिवेक्षकले सुपरभिजन त गर्छ सँगसँगै, तर त्यसको अलावा यसले दिने रिपोर्ट, यसले दिने फिडब्याकको आधारमा अरू काम पनि गरिन्छ। जस्तो के काम गरिन्छ, कार्य सम्पादन स्तरको निर्धारण गर्न सकिन्छ, योग्य कर्मचारी छनौट गर्न सकिन्छ, आवधिक प्रतिवेदन दिएर सङ्गठनको कामको बारेमा मूल्याङ्कन गर्न सकिन्छ, कार्यविधिहरू निर्माण गर्न सकिन्छ, बैठक, भेटघाट आदि गरेर समन्वय र सहकार्यलाई बढावा दिन सकिन्छ। यसरी सुपरिवेक्षकले जुन मेन उद्देश्यहरू गर्छ त्यसको अलावा यिनी कामहरू पनि हुन्छन्। अब मित्रहरू, सुपरिवेशनको शैली के हो त भनेर हामीले हेऱ्यौँ भने सुपरिवेशन कसरी गर्न सकिन्छ त भन्ने कुरा हो त्यो शैली भनेको। सुपरिवेशन कसरी गर्न सकिन्छ त, यसको शैली, तरिका, विधि, शैली, यसमा जस्तै कामलाई अलग अलग रूपमा वर्गीकरण गरेर पनि सुपरिभिजन गर्न सकिन्छ। एउटा हरेक कामलाई अलग अलग गराउने, जस्तो कामहरूलाई मिलेसम्म अलग अलग रूपमा छुट्याउने, अलग अलग गर्न नमिल्ने कामहरू छन् भने अलग कामका लागि सैद्धान्तिक ज्ञान भएको व्यक्तिलाई सूक्ष्म रूपले सुपरिभिजन गर्न लगाउने, यस्तो शैली एउटा। अर्को कर्मचारीहरूलाई वर्गीकरण गर्ने, कर्मचारीहरूलाई अलग अलग रूपमा वर्गीकरण गर्ने, विविध ज्ञान र सिप भएका कर्मचारीहरू एकै थलोमा बसेर एउटै काम गर्दा कामको गुणस्तर कायम गर्न कठिनाइ हुन्छ, त्यसैले एउटै काम गर्ने तर फरक फरक ज्ञान र सिप भएका कर्मचारीहरूलाई अलग अलग समूहमा वर्गीकरण गरेर सुपरभिजन गर्न सकिन्छ। त्यस्तै अर्को चाहिँ मापदण्ड निर्धारण गरेर पनि, त्यस्तो शैलीद्वारा पनि हामीले
सुपरभिजन गर्न सक्छौँ, कार्यस्तरको मापदण्ड बेन्च मार्क निर्धारण गर्ने, कुन स्तरका कर्मचारीले काम गर्न सक्छन् भन्ने कुरा पूर्व निर्धारण गर्नुपर्छ। यस्तो कार्यको स्तरको मापदण्ड तयार गरेर मात्र सुपरभिजन गर्न उपयुक्त मानिन्छ। त्यस्तै अर्को शैली भनेको कार्यको व्यापकता तथा स्रोत र साधनको सम्बन्ध निर्धारण गर्ने, कसले कुन काम गर्ने हो त्यो काम असल सुपरिवेशकले कार्यको व्यापकता र स्रोत साधनको सम्बन्ध निर्धारण गर्न सक्नुपर्छ। काम कति धेरै छ र स्रोत साधन हामीसँग कति छ भन्ने कुरा हेर्नुपर्छ। त्यसैले पूर्वाग्रही नभएर स्रोत साधनको उचित प्रयोग भयो कि छैन भनेर हेर्न सकिन्छ। कामको प्रकृति, जिम्मेवारी र समयबारेमा मात्र कर्मचारीलाई जानकारी, अधीनस्थ कर्मचारीहरूलाई जानकारी दिने हो। कुन काम कसले गर्ने, त्यो काम गर्ने सर्वश्रेष्ठ तरिकाहरू के हुन सक्छन्, काम कतिको जोखिमपूर्ण या चुनौतीपूर्ण छ, कामको जिम्मेवारी कसले लिन्छ, उत्तरदायित्व कोसँग हुन्छ, काम गर्न कति समय लाग्छ, कति स्रोत लाग्छ, कति साधनहरू लाग्छ, यी सबै कुराहरू थाहा पाएर मात्रै हामीले सुपरभिजन गर्न सक्छौँ। र अर्को शैली भनेको कामको वास्तविक प्रगति र पूर्वानुमानित प्रक्षेपणको तुलना गर्ने, विश्लेषण एवं मूल्याङ्कन गर्ने शैली हो। यो भनेको पहिला हामीले काम कति दिएका थियौँ र त्यो कामको प्रगति, एचिभमेन्ट कति भयो, रिजल्ट कति आयो, आउटपुट कति आयो, त्यो आउटपुटको एनालिसिस गर्ने शैली पनि छ। यसरी हामीले विभिन्न शैलीहरूको प्रयोग गर्न सक्छौँ। मित्रहरू, अब सुपरिवेशन र अनुगमन बिचमा कस्तो भिन्नता छ त त्यो कुरा हेरौँ हामीले। सुपरिवेशन र अनुगमन सुन्दा उस्तै लाग्छ, अनुगमन भने पनि हेर्ने हो, सुपरिवेशन भने पनि हेर्ने हो, तर यी दुईवटाको बिचमा धेरै भिन्नताहरू छ। जस्तो सुपरिवेशन भनेको जहिले पनि माथिल्लो तहबाट मात्रै गरिन्छ, सुपरभिजन नामै सुपरभिजन छ, सुपर भनेको माथि, भिजन भनेको राम्रो तरिकाले हेर्नु। तर अनुगमन भनेको जुनसुकै तहबाट नै हुन्छ, दायाँ बायाँ तल माथि अर्को शाखा अर्को निकाय सङ्गठनभन्दा बाहिर अन्तर्राष्ट्रिय दात्री निकाय जसले पनि अनुगमन गर्न सक्छ। त्यसैले अनुगमन जहिले पनि माथिबाटै हुनुपर्छ भन्ने चाहिँ छैन। त्यस्तै सुपरिवेक्षणको निर्णायक भूमिका हुन्छ, निर्णायक भूमिका खेल्छ, अथवा यसले चाहिँ जे रिपोर्ट दिन्छ नि त्यो कार्यान्वयन हुन्छ, त्यो क्लिनिकल हुन्छ, कार्यान्वयन हुन्छ भनेको कारवाही गरिन्छ। त्यसैले सुपरिवेक्षण निर्णायक भूमिकामा रहन्छ, तर अनुगमन निर्णायक भूमिका रहँदैन, यो सल्लाहकारी मात्रै हो, यसले सल्लाह दिने कन्सल्टेटिभ नेचरको हुन्छ। कन्सल्टेटिभ नेचरको भन्नुको मात्र यसले चाहिँ अनुगमन गर्दा यो खराबीहरू देखियो, यसलाई चाहिँ सुधार्नु होला भन् सुधार्दा उपयुक्त हुन्छ भन्छ। तर अनुगमन सुपरिवेशनले के भन्छ, यो चाहिँ सुधार्नुहोस् नभए तपाईँले कारवाही गर्छु भन्छ। त्यस्तै सुपरिवेशन भनेको जहिले पनि बाध्यात्मक हुन्छ, म्यान्डेटोरी भनेर भन्छौँ, तर अनुगमन चाहिँ त्यस्तो बाध्यात्मक हुन्न, सल्लाहकारी मात्रै हुन्छ। सुपरिवेशन निरन्तर हुन नहुनसक्छ, बेला बेलामा हुनसक्छ, तर अनुगमन भनेको जहिले पनि निरन्तर भइरहने कार्य हो। सुपरिवेशनमा हामी प्रत्यक्ष सम्पर्क आवश्यक पर्छ, तर अनुगमन गर्दाखेरि प्रत्यक्ष सम्पर्क आवश्यक छैन। अनुगमन टेलिभिजनबाट अथवा इन्टरनेटबाट अथवा अन्य रिपोर्टहरूबाट पनि गर्न सकिन्छ, सुपरिवेशनका लागि त मान्छे त्यही नै आउनुपर्छ। त्यसैले सामान्य हिसाबमा सुपरिवेशन र अनुगमनलाई एउटै अर्थमा लिएको भए तापनि सुपरिवेशन र अनुगमन बिचमा धेरै ठुलो फरक पाइन्छ। सुपरिवेशन एक तह माथिको कर्मचारी तथा पदाधिकारीले आफूभन्दा एक तह मुनिको कर्मचारी तथा कामदारको काममा रेखदेख गर्ने कार्य प्रक्रिया हो। अनुगमन भनेको कुनै पनि कार्य सम्पादन गर्ने सिलसिलामा सही ढङ्गले काम भइरहेको छ कि छैन भनेर हेर्ने चालु मूल्याङ्कन हो, अनगोइङ इभ्यालुएसन भनेर भन्छौँ। अनुगमन माथिल्लो तहबाट मात्रै हुनुपर्छ भन्ने छैन, अनुगमन जहाँबाट पनि हुन्छ, तर सुपरभिजन चाहिँ माथिल्लो तहबाट हुन्छ। अब मित्रहरू, सुपरिवेशन र नियन्त्रणको बिचमा के भिन्नता छ? नियन्त्रण हेर्नुहोस् है, नियन्त्रण भनेको करेक्टिभ एक्सन भनेर भन्छौँ नि हामी, कन्ट्रोल नियन्त्रण भनेको डेभिएसन भएको छ कि छैन, हाम्रो लक्ष्यमा हामी कतिको अगाडि बढेका छौँ, लक्ष्य अनुसार हामी छौँ कि छैनौँ भनेर हेर्ने हो। सङ्गठनको व्यवस्थापन सम्बन्धमा नियन्त्रण एक बहुआयामिक र विस्तृत कार्य पनि हो। नियन्त्रणले व्यवस्थापनको कार्यदक्षता, मितव्ययिता एवं प्रभावकारितालाई झल्काउँछ। त्यसैले नियन्त्रण भनेको एउटा व्यवस्थापकीय कार्य हो, म्यानेजरियल फङ्सन हो, र जस्तो अरू जस्तो प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ, कन्ट्रोलिङ, लिडिङ, कोअर्डिनेटिङ, रिपोर्टिङ, बजेटिङ, स्टाफिङ भने जस्तो, प्लानिङ भने जस्तो, कन्ट्रोलिङ पनि एउटा व्यवस्थापनको कार्य हो। यो दुईवटाको बिचमा भिन्नता के छ त भन्दा, सुपरिवेशन भनेको माथिल्लो तहबाट मात्रै गरिन्छ, नियन्त्रण भनेको जुनसुकै तहबाट पनि हुनसक्छ, संवैधानिक नियन्त्रण हुन्छ हुनसक्छ, संसदीय नियन्त्रण हुनसक्छ, राजनीतिक दलको नियन्त्रण हुनसक्छ, आम जनताको नियन्त्रण हुनसक्छ, सबैले हुनसक्छ, मिडियाको हुनसक्छ, त्यसैले जहाँसुकैबाट नियन्त्रण हुनसक्छ। सुपरिवेशनको निर्णायक भूमिका हुन्छ, नियन्त्रणको सुधारात्मक कदम मात्रै हो, करेक्टिभ एक्सन भनेर भन्छौँ हामी। त्यस्तै सुपरिवेक्षण भनेको कर्मचारीसँग सम्बन्धित मात्रै हुन्छ,
नियन्त्रण भनेको सम्पूर्ण पक्षसँग कामसँग सम्बन्धित छ। नियन्त्रण त्यसैले सुपरभिजन भन्दा ठुलो हो। सुपरभिजन निरन्तर नहुन सक्छ, नियन्त्रण जसले भइराखेकै हुन्छ, आन्तरिक नियन्त्रणका कुराहरू हामी गर्छौँ जसले निरन्तर भइराखेको हुन्छ। सुपरभिजनमा प्रत्यक्ष सम्पर्क आवश्यक हुन्छ, तर नियन्त्रणमा प्रत्यक्ष सम्पर्क आवश्यक छैन, सिस्टमले पनि नियन्त्रण गर्न सक्छ। सुपरिवेक्षण जहिले पनि व्यक्तिले गर्छ, नियन्त्रण चाहिँ व्यक्तिले पनि गर्छ, कार्यविधि र संरचनाहरूले पनि गर्न सक्छ। त्यसैले सुपरिवेक्षण व्यक्ति हुन अनिवार्य, सुपरभाइजर भनेको व्यक्ति हुन्छ र कन्ट्रोलर भनेको व्यक्ति नहुनसक्छ, त्यो कार्यविधि संरचना सिस्टम सबै कुरा हुनसक्छ। मित्रहरू, अब नेपालमा सुपरिवेक्षणको अवस्था कस्तो छ भनेर हेर्नु, संस्थागत व्यवस्थाहरू के छ त भनेर हामीले हेऱ्यौँ भने, जस्तो संस्थागत व्यवस्थामा केन्द्रीय कर्मचारी निकायको रूपमा सामान्य प्रशासन मन्त्रालय र लोक सेवा आयोग छ, यिनीहरूले सुपरभिजन गर्छ। जस्तो यिनीहरूले आफ्नो आफ्नो कार्यक्षेत्रमा यिनीहरूले व्यवस्थापन परीक्षणको काम पनि गर्छ। व्यवस्थापन परीक्षण भनेको पनि एउटा सुपरभिजन नै गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले नेपाल सरकारका सम्पूर्ण निकायहरूको कुनै न कुनै रूपमा संस्थागत रूपमा सुपरभिजन गर्छ। मन्त्रालय तथा विभागहरूले आफ्नो मातहतका विभाग र कार्यालयहरूको अनुगमन सुपरभिजन गर्छ। राष्ट्रिय सतर्कता केन्द्र छ, त्यसले चाहिँ अनुचित कार्यहरू अथवा भ्रष्टाचारजन्य गतिविधिहरूको सन्दर्भमा विभिन्न सूचनाहरू सङ्कलन गर्ने, सचेत गराउने काम गर्छ। महालेखा परीक्षकको कार्यालय छ, मलिनिका छ, यिनीहरूले पनि संस्थागत तवरले सुपरभिजन गर्छन्। लेखा परीक्षण गर्दा पनि कुनै न कुनै रूपमा सुपरभिजन भएको हुन्छ। त्यस्तै नीतिगत व्यवस्थाहरू हामीले हेऱ्यौँ भने कार्य सम्पादन मूल्याङ्कनको व्यवस्था गरिएको छ, त्यो चाहिँ वास्तवमा त्यो सुपरभिजनकै एउटा सुपरभिजनबाट नै कार्यसम्पादन मूल्याङ्कन गरिन्छ। सुशासन ऐन तथा नियमहरूमा नियन्त्रण गर्ने, सुपरभिजन गर्ने जस्ता कुराहरू उल्लेख भएको छ। सरकारी कार्यालय निरीक्षण नियमावली छ, त्यसले चाहिँ त्यो बहुमुजिम चाहिँ हामीले हरेक सरकारी कार्यालयको माथिल्लो तालुक निकायले वर्षमा एकपल्ट अनिवार्य रूपमा निरीक्षण गर्नुपर्ने भन्ने कुरा छ। स्थानीय प्रशासन ऐनले जिल्लाभरिका सम्पूर्ण सरकारी कार्यालयहरू जिल्ला प्रशासन कार्यालयको शाखाको रूपमा रहने र जिल्ला प्रशासनले चाहिँ सुपरभिजन गर्ने भन्ने कुरा उल्लेख भएको छ। प्रशासकीय अधिकारीका काम कर्तव्य र अधिकार सम्बन्धी नियमावली 2042 छ। त्यस्तै सार्वजनिक सेवालाई प्रभावकारी तुल्याउने निर्देशिका 2065 छ। निजामती सेवा ऐन नियमावलीहरू छ। व्यवस्थापन परीक्षण निर्देशिका 2079 छ। सुशासन ऐन तथा नियमावली छ। यसरी विभिन्न प्रकारका नीतिगत व्यवस्थाहरू हामीले गरेका छौँ सुपरभिजनको सन्दर्भमा। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065मा सचिवले आफ्नो मन्त्रालय मातहतका विभाग परियोजना तथा कार्यालयको र विभागीय प्रमुख तथा कार्यालय प्रमुखले आफ्नो र आफ्नो मातहत कार्यालय र परियोजनाको प्रत्येक आर्थिक वर्षमा कम्तीमा एकपटक आफैले वा आफ्नो अधिकार सुम्पेको कर्मचारीद्वारा अनिवार्य रूपमा निरीक्षण गराउनुपर्छ भनेको छ। त्यस्तै अदालत र रक्षा सम्बन्धी निकाय बाहेक अन्य जिल्ला स्थित कार्यालय तथा विकास आयोजनाको वर्षमा एकपटक सम्बन्धित प्रमुख जिल्ला अधिकारीले निरीक्षण गर्ने, सुपरभिजन गर्नुपर्ने भन्ने कुराहरू छ। निरीक्षण गर्दा विभिन्न कुराहरूको बारेमा जानकारी लिई सबको विवरण तयार गरेर अभिलेख राख्नुपर्ने कुरा पनि छ। निरीक्षण गर्ने अधिकारीले निरीक्षणबाट देखिएका विषयहरूमा तत्काल आवश्यक निर्देशन दिनुपर्छ भनिएको छ। त्यस्तै निरीक्षण गर्दा कहिलेकाहीँ नमुना स्याम्पल छानेर पनि निरीक्षण गर्न सकिन्छ। त्यसरी निरीक्षणको सम्बन्धमा विभिन्न व्यवस्थाहरू भएको छ। अब निरीक्षणको सम्बन्धमा नेपालको विद्यमान समस्याहरू के छन् त भनेर हेऱ्यौँ भने, जस्तो प्राथमिकतामै परेको छैन यो सुपरभिजनको काम, प्राथमिकतामा परेको छैन, औपचारिकतामा सीमित छ, अविश्वासको वातावरण, कर्मचारीले कर्मचारीलाई विश्वास गर्न सक्ने अवस्था छैन, पारिवारिक सम्बन्ध छ धेरै कर्मचारीहरूको बिचमा, त्यसैले उनीहरू आफू तल नगइकन नै फोनको भरमा सुपरभिजन गरिदिने त्यस्तो कामहरू गर्न सक्छन्। राजनीतिक दबाव छ, काम राम्रो गरे पनि नगरे पनि वास्तवमा राजनीतिक दलप्रति आबद्ध भएको व्यक्तिको राम्रो मूल्याङ्कन गरिदिनुपर्ने बाध्यात्मक परिस्थिति छ। विचारात्मक सुपरिवेक्षण हामी गर्दैनौँ। सुपरभिजनबाट कुनै नतिजा निकालेर त्यसबाट तात्विक निष्कर्षमा पुर्याउने कारवाही गर्ने कुरा हामी गर्दैनौँ। अलग र अस्पष्ट व्यवस्था पनि छैन, सुपरिवेक्षकीय क्षमता पनि छैन, सुपरिवेक्षणका आधारहरू स्पष्ट छैन, कानुनको वास्तवमा कानुनले सुपरिभिजन गर्दा के आधार लिने, कसरी गर्ने, कहिले गर्ने र त्यसको सुपरिभिजनको रिपोर्टको युटिलिटी के हुने भन्ने कुरा चाहिँ उल्लेख भएको अवस्था छैन र निर्देशिकाको अभाव छ। अब के गर्ने त सुपरभिजन सम्बन्धमा, सार्वजनिक प्रशासन सञ्चालनको सम्बन्धमा एउटा केन्द्रीय नीति बनाउनुपर्छ, सूचना प्रविधिको प्रयोग बढाउनुपर्छ, संस्थागत संरचनाको क्षमता विकास गर्ने, सुपरभिजनको लागि विभिन्न मापदण्डहरू निर्धारण गर्ने, सुपरभिजनलाई सुधारकारी बनाउनुपर्छ, करेक्टिभ किसिमको। त्यस्तै कासमुको बहुपक्षीय उपयोग गर्नु पऱ्यो। कासमुमा हाम्रो कार्य सम्पादन मूल्याङ्कन जुन छ यसमा हामीले
हामीले यसमा सुपरभिजन गरेर रिपोर्ट कर्मचारीलाई नम्बर दिएका हुन्छौँ, त्यसको बहुपक्षीय प्रयोग गर्नु पऱ्यो, नियमित रूपमा निरन्तरतामा जोड दिनु पऱ्यो, यो सुपरभिजन निरन्तर रूपमा गरिराख्नु पऱ्यो, सुपरिवेशीय क्षमता बढाउने र कानुनको परिपालनामा जोड दिने। मित्रहरू, यसरी हामीले सुपरिवेक्षणका देखिएका समस्याहरूलाई समाधान गर्छौँ। अब अर्को भिडियोमा म यहाँहरूलाई अनुगमन मूल्याङ्कन लगायतका अरू विभिन्न सार्वजनिक प्रशासनका विभिन्न पक्षहरूको बारेमा चर्चा गर्नेछु। त आजलाई यति गरौँ। हस् त।